यिनै प्रदीप गेवाली, यिनै ईश्वर पोखरेल र प्रभुराम शर्मानी त्यतिखेर अमेरिकी रक्षा उपमन्त्री र्यान्डल स्क्राइबर आएर सैनिक मुख्यालयमा यिनीहरूले भेट्दा र्यान्डल स्क्राइबरले भन्नुभएको थियो हामी नेपालसँग रक्षा सहकार्य गर्न तयार छौं भनेपछि त्यतिखेर उहाँहरूले यो कुरा होइन भन्नुभयो। अनि त्यो कुराको निरन्तरता स्वरूप अब अहिले प्रधानमन्त्री अमेरिका जाँदैछ, अहिले प्रभुराम शर्मा अमेरिका जाँदैछ। किनभने तपाईले एमसीसी पास गरेपछि पास गर्नु भएन भने चीनतिर झुकेको मान्छौ हामी भन्ने बित्तिकै तपाईले पास गरेर म त अमेरिकातिर झुके त भन्नुभयो। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ सर तपाईलाई। हजुर धन्यवाद। दोस्तों, एमसीसी को एउटा भोकल क्रिटिकको रूपमा तपाईले आफ्नो कुराहरू चाहिँ राखिराख्नु भएको त्यो समय थियो। एमसीसी पास भयो, भर्खरै मात्र चाहिँ अब 75औं अमेरिका र नेपालको चाहिँ एउटा कूटनीतिक द्वैतीय सम्बन्ध कायम भएको वर्षगाँठको उपलक्ष्यमा भनेर अमेरिकी सेनाको एसिया प्रशान्त क्षेत्रका कमान्डिङ जनरल चार्ल्स ए फ्लेन भन्ने चाहिँ उहाँ 4 दिने नेपाल भ्रमणमा आउनु भएको थियो। यसलाई अब मान्छेहरूले अनेक कोणबाट हेरेका छन्। वरिष्ठ अधिवक्ताज्यूले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? अमेरिकी कमान्डिङ जनरलको यो जुन भ्रमण थियो नि, अब यो अहिले अमेरिकी सेनाको एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लेन भन्ने व्यक्तित्व अहिले आउनु भएको यो पछिल्लो पटक, यसलाई हामीले उहाँलाई मात्रै केन्द्रबिन्दुमा राखेर छलफल गर्यौं भने मिल्दैन। यो वास्तवमा चाहेर नचाहेर नेपालमा संवैधानिक राज संस्थाको अन्त्य गर्ने, धर्मनिरपेक्षको राज्य व्यवस्था, गणतन्त्रको राज्य व्यवस्थाका लागि यो 12 बुँदे समझदारी गर्ने कुरादेखि लिएर यसलाई हेर्नुपर्ने हुन्छ। हालाकि अब अहिले ती सबै विषयहरूमा हामी प्रवेश गर्न सक्दैनौं। तर जहाँसम्म 78 फागुन 15 गते यो देशको संसदबाट मिलेनियम च्यालेन्ज कम्प्याक्ट जे पारित गर्ने काम गरियो, यसले गर्दाखेरि यो देशको सम्पूर्ण राजनीतिक शक्तिहरू, यो अहिले सत्ता पक्ष गठबन्धन विपक्षको प्रश्नै होइन, सम्पूर्ण राजनीतिक शक्तिहरू अमेरिकी राजनीति अथवा कूटनीतिको एउटा खेलौना गुडिया जस्तो लाग्न थाल्यो। म तपाईलाई यो कुरा जिम्मेवारीका साथ निवेदन गर्न सक्दछु। त्यतिखेरदेखि धेरै समय अगाडिदेखि जब केपी शर्मा ओलीजी आफ्नो प्रधानमन्त्री पदबाट उहाँको बहिर्गमन जुनसुकै कारणले होस्, अनि यो परमादेशको सरकार बनाउने कुरा र परमादेशको सरकार बनाइदिएपछि एमसीसी को व्याख्यात्मक टिप्पणी भनेर प्रस्तुत गर्ने, हालाकि अन्तर्राष्ट्रिय सन्धि सम्झौताको व्याख्यात्मक टिप्पणी गर्ने महासन्धि छ, त्यो 1969 को आर्टिकल 31 मा यो व्यवस्था छ भने त्यो मुद्दामा बहस पैरवी गर्ने एकजना वकिललाई तपाईले परमादेशको सरकार बनाएर व्याख्यात्मक टिप्पणी तिनीहरूले प्रस्तुत गरे भनेपछि मन्त्री बनाउनु भयो। त्यो व्याख्यात्मक टिप्पणी त आज बनेको थिएन नि, अथवा त्यो व्यवस्था त अन्तर्राष्ट्रिय सन्धि सम्झौता सम्बन्धी सन्धि अथवा महासन्धिको धारा 31 1969 को धारा 31 त अहिले त बनेको थिएन नि। तर नेपालमा अहिले एमसीसी पास गर्नका लागि व्याख्यात्मक टिप्पणी जो कानून व्यवसायीहरूले प्रस्तुत गर्नु भएको थियो होला, उहाँहरूले 5 वर्ष अगाडि किन प्रस्तुत गर्नु भएन, अथवा 6 वर्ष अगाडि किन गर्नु भएन, अथवा एमसीसी मा सही छाप गर्दै 2017 मै किन गर्नु भएन? त्यसैले गर्दाखेरि अमेरिकी प्रभाव त्यो प्रष्टसँग देखिन्थ्यो। र फेरि मैले तपाईलाई निवेदन गरेँ, केपी शर्मा ओलीजी जसरी पदबाट बहिर्गमन भएपछि जहिले प्रतिनिधि सभाको बैठक बोलाउने
अनि एमाले त्यसलाई संसद अवरुद्ध गर्ने, 2 मिनट 3 मिनट चलेर छोड्ने। तर के हो भनेदेखि 3 महिना 4 महिनासम्म तपाईले संसद अवरुद्ध गर्नुभयो, संसद सदस्यहरूले अर्बौं त तलब खानुभयो, बैठक भत्ता खानुभयो, गाडी चढ्नुभयो, पिए आदि इत्यादि। अब यो राष्ट्रको कति चिरहरण भयो त्यो आफ्नो ठाउँमा छ। तर जुन दिन एमसीसी पास गर्ने 2078 फागुन 15 गते त्यो प्रस्ताव भयो, टेबल गरियो, त्यतिखेर एमाले किन अवरोध गरेन? यसैले पनि बुझिन्छ। र त्यही प्रतिनिधि सभाको त्यसै दिनको बैठकमा माओवादीका नारायण काजी श्रेष्ठ, गिरिराजमणि पौडेल, पोखरेल लगायतका मान्छेहरूले त खरानी हुन तयार हुन्छौं तर एमसीसी पारित हुन दिन्नौ भन्ने मान्छेहरूले अब एमसीसी पारित गरेर नेपाल अमेरिकी साम्राज्यवादी शक्ति अन्तर्गत पुग्यो भनेर त राम कार्कीले भनेकै हो। अब फेरि कुरा गर्दै गर्दा अघि तपाईले राख्नु भएको जिज्ञासालाई सम्बोधन गर्ने प्रयोजनको लागि एमसीसी पारित भएपछि नै यति बाक्लो अमेरिकी शक्तिको उपस्थिति किन? यसदेखि पछाडि अथवा फागुन 15 गतेदेखि आजसम्म त फागुन, चैत, वैशाख, जेठ यो 4 महिनामा त मलाई लाग्छ 8वटा अमेरिकी भ्रमण भइसक्यो होला। तर ती कसैले पनि उनीहरूले ल्याएको व्याख्यात्मक टिप्पणी समर्थन गर्छौं त भनेनन्। अब व्याख्यात्मक टिप्पणीको बारेमा पनि फेरि अहिले समय रह्यो भने हामी कुरा गरौँला त्यसको औचित्यको बारेमा। तर यो बीचमा त युक्रेन युद्धलाई रसिया युक्रेन युद्धलाई हामी युक्रेनको समर्थन गर्छौं भनेर त ठूलो ब्यानर त टास्नुभयो अमेरिकी राजदूतावास अगाडि। त नेपालमा त रसियन एम्बेसी पनि छ नि, एकदमै छ, चाइनिज एम्बेसी पनि छ, भारतीय पनि छ, अमेरिकी मात्रै किन टास्यो? यसकारणले गर्दाखेरि हामीले हाम्रो मुलुकको असंलग्न परराष्ट्र नीतिलाई एकपछि अर्को गर्दै तिलाञ्जली दिँदैछौं। अहिले चार्ल्स फिलनको कुरा त आदरणीय पत्रकार मित्रले प्रस्तुत गर्नुभयो। तर अस्ति जेठ 6 गते उजराज जिया आउँदा उहाँ त अमेरिकाको प्रजातन्त्र नागरिक अधिकार को त्यो मामिला सम्बन्धी मन्त्री मात्रै होइन कि तिब्बती शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय मामिला हेर्ने मन्त्री पनि हुनुहुँदो रहेछ। र उहाँले आएर नेपालको प्रधानमन्त्री, राष्ट्रपति लगायत जसलाई भेट्नुभयो त्यो के कुरा भयो नेपाली जनतालाई सुसूचित गर्नुपर्छ कि पर्दैन? र त्यति मात्रै नभएर उजरा जियाले त स्वयम्भू पुगेर तिब्बती शरणार्थीलाई पनि भेट्नुभयो। अनि त्यसले नेपालको शान्ति, सुरक्षा, सुव्यवस्था र तिब्बती शरणार्थीको राजनीतिक प्रोटोकल के नेपालमा भने यसले त विशुद्ध रूपबाट हामीलाई जसरी डोनाल्ड लूले 5वटा कुरा भन्नुभएको थियो, एमसीसी यस कि नो भन्नुस्, एमसीसीमा समय थपिँदैन, एमसीसी जस्ताको तस्तै पारित गर्नुपर्छ, संशोधन हुँदैन, तपाईहरुले यो कुरा मान्नु भएन भने अमेरिकाको नेपाल नीति परिवर्तन गर्छौं, त्यति गर्दा पनि मान्नु भएन भने तपाईहरु चाहिँ चीनतिर ढल्किनुभयो भन्ने कुरा हामी बुझ्छौं भन्ने बित्तिकै प्रचण्ड, माधव नेपाल, केपी शर्मा ओली सबै मिलेर एमसीसी पास गरे होइन भने तपाई अमेरिकी शक्तितिर ढल्किनु भएको हो भन्ने कुरा त प्रमाणित भयो नि। त फेरि अहिले महिला बलात्कारको सिलसिलामा एउटा जे प्रसंग उठेको छ, मलाई त दुःख लाग्छ यो आम संचारमा भन्नु पर्दा। नभनौ भन्नुपर्छ, भनौ साच्ची भन्ने हो भने नेपालको कानून अब नेपाली जनताले, नेपालको संसदले बनाउन नसक्ने भयो। किनभने एमसीसी को दफा 2 को 7 मा अमेरिकाको वर्तमान कानून र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर एमसीसी मा लेखियो। र त्यही कुरालाई उद्धरण गर्दै नेपालको तत्कालीन कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जेठ 14 गते अमेरिकाको त्यो फातेमा सुमारलाई, एमसीसी लाई पत्र लेख्नुभयो। अमेरिकाको वर्तमान कानून र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भनेपछि त नेपालको
संप्रभुता, अखण्डता, राष्ट्रियता, स्वाधीनता अमेरिकाको पोल्टामा पर्यो नि, परेको देखियो नि भनेर लेख्नु भएको छ। अमेरिकाको पोल्टामा परेको देख्दा देख्दै एमसीसी संशोधन नगरी पास गर्नुभयो। अनि अस्ति संयुक्त राष्ट्रसङ्घबाट चिठी आयो नेपाल सरकारलाई, बलात्कार सम्बन्धी मुद्दाको हदम्याद घटाऊ। नेपालको पार्लियामेन्ट के गर्छ? यो पीडा होइन। यो तपाई हाम्रो देश संप्रभु सम्पन्न देशले कस्तो कानुन बनाउनु पर्छ कि पर्दैन? अब अमेरिकाले भन्यो भनेपछि हाम्रो संप्रभुता, राष्ट्रिय स्वाधीनता, अखण्डता त अमेरिकाको नियन्त्रणमा परेको त रहेछ नि। किनभने 2.7 मा लेखेको त्यो व्यवस्थाले त नेपालको संप्रभुता अमेरिकाको पल्टामा परेको देखियो भन्ने कुरा त अब प्रश्न देख्नुभयो। यसै कारण अहिले म अर्जुनजीलाई फेरि पनि विनम्रताका साथ निवेदन गरौं, अहिले जो फिलन आउनुभयो यो भन्दा अगाडि केपी शर्मा ओलीजीकै कार्यकालमा आज प्रतिनिधि सभामा वा प्रदीप गेवालीजीले प्रधानमन्त्रीको अमेरिका भ्रमण बारेमा जे कुरा भन्नुभयो भन्ने एउटा कुरा उठिरहेछ, छलफल चलिरहेका छन्। त यिनीहरूलाई पनि थाहा होस्, यिनै प्रदीप गेवाली, यिनै ईश्वर पोखरेल र प्रभुराम शर्मानी त्यतिखेर अमेरिकी रक्षा उपमन्त्री र्यान्डल स्क्राइबर आएर सैनिक मुख्यालयमा यिनीहरूले भेट्दा र्यान्डल स्क्राइबरले भन्नुभएको थियो, हामी अमेरिकासँग नेपालसँग रक्षा सहकार्य गर्न तयार छौं भनेपछि त्यतिखेर उहाँहरूले यो कुरा होइन भन्नुभयो। अनि त्यो कुराको निरन्तरता स्वरूप अब अहिले प्रधानमन्त्री अमेरिका जाँदैछ, अहिले प्रभुराम शर्मा अमेरिका जाँदैछ। किनभने तपाईले एमसीसी पास गरेपछि पास गर्नु भएन भने चीनतिर झुकेको मान्छे हामी भन्ने बित्तिकै तपाईले पास गरेर म त अमेरिकातिर झुके त भन्नुभयो। त्यति मात्रै होइन, अस्ति चैत 24 गते मलाई जहाँसम्म लाग्छ संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा एउटा प्रस्ताव अमेरिकाको तर्फबाट आयो कि रुसलाई मानवाधिकार परिषदबाट हटाउनु पर्छ भन्दा त्यो मानवाधिकार परिषदबाट हटाउने प्रस्ताव 98 मतले पारित त भयो। नेपाल त्यसमा तटस्थ बस्यो। नेपाल तटस्थ बस्यो, चीनले चाहिँ रुसको पक्षमा मत हाल्यो। म एकछिन बुझ्नका लागि निवेदन गर्छु है। नेपाल तटस्थ बस्यो, चीनले चाहिँ पक्षमा त्यो प्रस्तावको विरुद्धमा मत हाल्यो। अनि त्यसको नतिजा आएपछि रुसले के भन्यो भने यो प्रस्तावको पक्षमा भोट हाल्ने र तटस्थ बस्नेहरूसँग रुसले शत्रुतापूर्ण व्यवहार गर्छ भनेपछि चीनले रुसको पक्षमा भोट हाल्यो। तपाई तटस्थ बस्नुभयो भने अब तपाई चीनको शत्रु हुनुभयो कि भएन? त्यो अवस्थामा उहाँहरू जाँदै हुनुहुन्छ अमेरिका। अनि त्यही कुरालाई बल मद्दत पुर्याउनका लागि चाहे संसदीय प्रतिनिधिमण्डल आएको होस्, चाहे उजराजिया आउनु भएको होस्, चाहे अहिले चार्ल्स फिलन आउनु भएको अवस्था होस्, यो सम्पूर्ण कुराको परिदृश्यले गर्दाखेरि अहिले त अब फेरि यिनै माओवादीका, मलाई त लाग्छ यी जस्तो अब के त्यस्तो अप्रिय शब्द अथवा गाली गर्ने शब्द पनि बाँकी रहेन। यिनै देव गुरुङ अब अहिले के भन्दैछन् भने अहिले माओवादी केन्द्रले चाहिँ आग्रह गर्यो, कोनी के भन्यो भनेर देव गुरुङ के भन्दैछन् भने अब प्रधानमन्त्री र सेनापतिजीको भ्रमण चाहिँ स्थगित हुनुपर्छ र यिनीहरूको अहिलेको यो भ्रमण चाहिँ अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सम्झौता हुनका लागि यिनीहरू गएको छन् भनेर अब अहिले भन्दै। हिजो एमसीसी पास गर्दा देव गुरुङ कहाँ हुनुहुन्थ्यो? अहिले एमसीसी को बारेमा देव गुरुङजी के भन्नुहुन्छ? गिरिराजमणि पोखरेल पनि त्यही भन्दै हुनुहुन्छ अहिले पार्लियामेन्टमा। एमसीसी को बारेमा के भन्नुहुन्छ? व्याख्यात्मक टिप्पणी के भयो? त्यति मात्रै होइन, अस्ति वैशाख 2 गते
80 अर्बको सहयोग अमेरिकाले नेपाललाई दियो। त्यसमा 18 अर्ब चाहिँ ऋण स्वरूप। के भनेर ऋण स्वरूप? नेपालको संघीयतालाई कार्यान्वयन गर्नका लागि 0.75% को 18 अर्ब ऋण। किन? संघीयता कार्यान्वयन गर्न। अमेरिकाले पैसा दिएर तपाईं यहाँको संसदीय संघीय व्यवस्था चलाउनुहुन्छ भने यो नेपाली जनताको व्यवस्था रहेछ, हामीले थाम्न सक्ने रहेछौं। अनि नेपाली जनता ए बाबा यत्रो आम संचार छन्, मलाई लाग्छ देश विदेश घुमेका पढे लेखेका युवा विद्यार्थी 101 जानकार व्यक्तित्वहरू हुनुहुन्छ, किन भन्नुहुन्न यो सब कुरा? र जान तपाईले चीनसँगको दुश्मनी त बनाउनु भयो। वाङ वी अस्ति आएर जाँदाखेरि त उहाँहरूले त बिहारलाई अगाडि बढाउन सक्दिन भनेर त शेरबहादुर देउवाले भन्नुभयो। अनि अहिले चीनले अथवा अघि मैले भने जस्तै रुसले शत्रुतापूर्ण व्यवहार गरेको ठान्छौं भन्दाखेरि अब अहिले तपाईं नेपालमा युक्रेनको समर्थनमा नारा जुलुस नारा अथवा जे यो ब्यानर ट्यानर गर्नु भएको छ। अनि भर्खरै तिब्बती शरणार्थीसँग भेटेर गएका उजराजिया गएको हप्ता दिन भएको छैन, अब फेरि चार्ल्स फिलन आउँदै हुनुहुन्छ। उहाँ अमेरिकी सेनाको एसिया प्रशान्त क्षेत्र प्रमुख भनेपछि अब उहाँ यो आईपीएस को पार्ट रहेछ भन्ने कुरा त देखियो। र फेरि हामीले त्यतिखेर कुरा गर्दा भनेका हौं कि एमसीसी लागू भएको क्षेत्रमा नेपालको कानून लागू हुँदैन। या अहिले एक थरी मान्छेहरू छन् नि, हाम्रो यो राजनीतिक विश्लेषक भन्नुस्, टिप्पणीकार भन्नुस्, के भन्नुस्, अमेरिकी सेना आयो, अमेरिकी सेना आयो, अमेरिकी। बाबा, नेपाल र अमेरिकाको द्वैत सम्बन्ध भएको 75 वर्ष भयो। त्यो अमेरिकी राजदूतावासमा अमेरिकी सेना बसेको बस्दैन बस्छ। अनि उजराजिया आउँदा त्यो जहाज चढेकोमा के आएको थियो भने फेरि के हो भनेदेखि अन्तर्राष्ट्रिय सन्धि सम्झौताले, कूटनीतिक सन्धि सम्बन्धी सम्झौताले त कूटनीतिक व्यक्तित्वहरूको त तपाईले कुनै छानबिन पनि गर्न पाउनुहुन्न। तपाई मन्त्री आउनुभयो, प्रधानमन्त्री आउनुभयो, अब सेना आउनुभयो, सेनाको मान्छे सेनाको हेलिकप्टर लिएर आयो, सेना पस्यो भन्छ। बाबा, अहिले यो चार्ल्स फिलन आउँदा सेना पस्यो कि के पसेको भने उसलाई तपाईले चेक गर्न सक्नुहुन्छ? हामीले छेकछुन गर्न सक्छौं। एमसीसी परियोजना लागू भएको क्षेत्रमा नेपालको कानून लागू हुँदैन। त्यहाँ सेनाको मान्छे आउँछ कि मजदुर आउँछ कि हली आउँछ कि गोठालो आउँछ, तपाई चेक गर्न सक्नुहुन्छ? हाम्रो मानसरोवर पुग्ने बाटो भारतले खन्दाखेरि त्यहाँ सैन्य राखेर सेनाले किन बाटो खन्या भने? बाटो त मजदुरले कुल्ली कबाडीले खन्नुपर्ने, सेना खटाएर किन खन्छ? किनभने जहाँ रणनीतिक, कूटनीतिक, राजनीतिक स्वार्थको विषय छ त्यहाँ सेना प्रयोग हुन्छ। सेनाले राजनीति गर्दैन होइन नि, अन्तिम राजनीति गर्ने नै सेना हो। अहिले रसुवा केरुङ काठमाडौँ रेलमार्ग यो विद्युत प्रसारण लाइन गर्दाखेरि एमसीसी लागू भएको क्षेत्रमा नेपालको कानून लाग्दैन भनेपछि को कर्मचारी आउँछ र कसले के काम गर्छ? यो शेरबहादुर देउवाले गरे त्यहाँ, अथवा यो अहिले कानून मात्रै भएको त्यो गोविन्द बन्दीले गएर हेर्छ कि देवगुरुङले गएर हेर्छ त्यो सेना हो कि होइन भनेर? यस्तो अवस्थामा पुगेका छौं अर्जुनजी हामी। यसकारणले गर्दाखेरि अहिले यो जे भ्रमण तपाईँ जेसुकै नाटक गर्नुस्, हामी असंलग्न परराष्ट्र नीतिबाट च्युत भयो। त्यसैले अमेरिकी शक्ति केन्द्र जो चीनसँग हामी भौगोलिक सीमा जोडिएका छौं, हाम्रो कूटनीतिक सम्बन्ध छ, राजनीतिक सम्बन्ध छ, हरेक कुरा छ, त्यसलाई डिस्टोर्ट गर्न अमेरिकाको शक्ति सैन्य बढाउने काम कार्यवाहीका लागि यो गणतन्त्र, यो गठबन्धन अथवा यो राज्य प्रणाली नै त्यतै ढल्केको छ। भनेपछि अब अमेरिकी सेनाका चाहिँ जर्नलको भ्रमण पछाडि जसरी हाम्रो चाहिँ नेपाली सेनाका प्रधान सेनापति र त्यो पछाडि चाहिँ प्रधानमन्त्री देउवा आफै पनि अमेरिकाको भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँहरूको भ्रमणमा अमेरिकाले केही कुरो, केही सन्धि यहाँले भने जस्तो एमसीसी जस्तै अर्थात् योभन्दा खतरनाक कुनै कुरामा त्यस्तो सम्झौता हुने सम्भावना बढेको हो त सर? तपाईले यिनीहरूले बनाएको संविधानमा
नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित छ र प्रत्येक नेपाली नागरिकलाई सार्वजनिक महत्त्वको विषयमा जानकारी राख्न पाउने अधिकार छ। त्यसमा पनि तपाईहरू त आम सञ्चारको मान्छे, तपाईहरूको त कर्तव्य के हो भने जे जानकारीमा आउँछ त्यो आम जनतालाई पुर्याउने। कसरी पुर्याउने? अन्तर्वार्ताको माध्यमबाट पुर्याउने, खबरको माध्यम लेखेर पढ्ने, कुनै के टेलिभिजनबाट भन्ने भनेपछि तपाईँ आम सञ्चारको मान्छे नेपाली जनतालाई सुसूचित गर्ने तपाईको कर्तव्य हो। भनेपछि अहिले प्रधानमन्त्री, मेरो देशको प्रधान सेनापति किन अमेरिका जाँदैछ नेपाली जनतालाई थाहा हुनुपर्छ पर्दैन? आम सञ्चारले नेपाली जनतालाई भन्नुपर्छ पर्दैन? अब सांसदहरू जनताका प्रतिनिधि त सदनमा जानकारी गराउनुपर्छ भनेर उफ्रिराख्नु भएको होइन। यिनीहरूलाई त अझै तपाईँ कुरा गर्ने हो भने त अलिक तिक्त हुन्छ। यो यिनीहरूलाई एमसीसी जस्तो राष्ट्रघात, नेपालको राष्ट्रिय एकता, अखण्डता, सम्प्रभुता, स्वाधीनता अमेरिकाको पोल्टामा पुग्ने त्यो कागजमा सही छाप गर्नलाई यिनीहरूलाई नेपाली जनताले भोट दिएको हो? तपाईलाई मेरो देशको सम्प्रभुताको विरुद्धमा एमसीसी पास गर्न भोट दिए मैले? यिनीहरूका कुरा गर्नुहुन्छ। अनि त्यसैले मैले आम सञ्चारलाई जोडेर किन निवेदन गरेँ भने यो देशको मालिक को हो त? जनतै हो अहिलेको संविधान हो। तपाईँ प्रधानमन्त्री, म प्रधान सेनापति, म रक्षा मन्त्री, जे छु, मेरो जनता र देशप्रतिको दायित्व के मैले भन्ने कि नभन्ने। अनि यो कुरालाई लिएर अनि पार्लियामेन्टमा छलफल उठ्नुपर्ने। छलफल कसले गर्ने? फेरि हिजो र्यान्डल स्क्राइबरसँग नेपालको रक्षा बारेमा कुरा गर्ने प्रदीप गेवाली। यो पाखण्ड, यो हिपोक्रेसी कति हेर्ने, कति सुन्ने? अनि नेपाली जनताको सम्प्रभुता रे, नेपालको अमेरिकाको कानून उल्लङ्घन गर्न पाइँदैन भन्ने यो देशको सरकार, अनि अमेरिकाको कानून नेपाली जनताले जान्दछन्? अथवा तपाईँ हामी नि नेपालकै कानून हामी कति जान्दछौँ? एकदम कम जानिन्छ नि मान्छेलाई, सर्वसाधारण सामान्य मान्छेलाई त त्यति जानकारी हुँदैन। होइन, हामी कानून व्यवसायी भएको मान्छेलाई थाहा हुँदैन। अनि बलात्कारको मुद्दामा हदम्याद घटाउ भनेर अब अमेरिकाबाट चिठी आउँछ, युएनबाट चिठी आउँछ। यो देश, यी संसद सदस्य यसकारणले गर्दाखेरि यो यिनीहरूले बनाएको संविधान अन्तर्गत पनि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता र नेपाली जनताले पाउने सूचनाको हक, नेपालको राष्ट्रिय एकता, अखण्डताको विरुद्धको काम कारबाही। अब अहिले आएर जस्तो अघि यहाँले कुराकानीको सुरुवातमै पनि भन्नुभएको थियो, नेपालको असंलग्न राष्ट्रको जुन एउटा परराष्ट्र नीति छ त्यो चाहिँ अहिले एकदमै पोलराइज्ड भएको, ध्रुवीकृत भएको जस्तो अवस्था भयो भन्नुभएको छ। अब फेरि अब त्यो कुराको मूल्याङ्कन अर्थात् त्यसको चाहिँ समीक्षा गर्नुपर्ने एउटा पाटो होला। तर अहिले यथार्थमा अहिले देउवाजी प्रधानमन्त्रीको रूपमा एउटा राष्ट्र भनौँ न, एउटा चाहिँ कार्यकारी राष्ट्रको चाहिँ कार्यकारी प्रमुखको रूपमा उहाँले जुन गतिविधि गरिराख्नु भएको छ र पछिल्लो समयमा नेपालको परराष्ट्र नीतिमा जुन किसिमका चाहिँ आयामहरू आए, जुन किसिमका चाहिँ घटनाक्रमहरू घटे, नेपालको उपस्थिति भनौँ पोजिसन जहाँ रह्यो, त्यो हिसाबले गर्दाखेरि अब हामी असंलग्न परराष्ट्र नीतिमा फर्किने अवस्था गुमिसक्या हो कि? त्यो त अन्तर्राष्ट्रिय एउटा विश्वासको कुरा पनि हो नि त्यो भागबाट। त्यसैले हिजो यो देशमा राज संस्था रहन्जेल तिब्बती शरणार्थीहरू नेपाल आएर बसे र अमेरिकाले धेरैचोटि नेपालको राजा राज संस्थालाई चाहिँ भन्यो कि तिब्बती शरणार्थीहरूलाई तिमीहरू त्यहाँ नागरिकता देऊ आदि इत्यादि, मानवाधिकार, विधि शासन जे भन्यो। त्यतिखेर हामीले भन्यौं होइन, हामी हाम्रो देशमा आएको पाहुनालाई हामी हाम्रो घरभित्र हुल्दैनौँ, पाहुना हो हामी राख्छौँ, मर्यादा गर्छौँ। अनि त्यतिखेर चीनले भन्यो मेरो नागरिक मलाई फिर्ता गर भन्यो। फेरि राज संस्थाले भन्यो होइन, हामी त संसारै हाम्रो एउटा घर हो, उदार चरिता नान्तु वसुधैव कुटुम्बकम भने जस्तो संसारका प्राणी अथवा संसारका मानिसहरू एउटा कुटुम्ब हुन्। त्यसकारण मेरो देशमा आएका
शरणार्थी भएर आएका मान्छेहरूलाई म तिम्रो देशमा पठाएर हत्या गर्न पठाउँदिनँ। बचाए नि, उसलाई पनि बचाए, यसलाई पनि बचाए। तर अहिले चीनले त भन्यो, फेरि म तपाईलाई स्मरण गराउँछु, जतिखेर माघ 26 गते डोनाल्ड लूले यो कुरा टेलिफोन गरेर यो देशको यो अहिलेको गठबन्धन सरकार मन्त्री प्रधानमन्त्री ककललाई एमसीसी को बारेमा जे कुरा भनेको थियो, त्यतिखेर चीनका परराष्ट्र मन्त्री वाङ वीले त भनेका थिए नि अमेरिकाको नेपालमा धम्कीपूर्ण कूटनीति देखियो भनेर। त्यही धम्कीले पास भयो होइन। अब परराष्ट्र नीति बाँकी छ र भने फेरि अहिले गठबन्धनको सरकार, माओवादी त एकदम अहिले स्थानीय निकायको निर्वाचनमा पनि धेरै सुधार गरेर आएको। यो गठबन्धनको सरकारको माओवादी केन्द्रले नै, यो देव गुरुङ, यो गिरिराजमणि पोखरेलले नै प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमणको जानकारी चाहियो भनेपछि यो देशको क्याबिनेट कसले चलाउँछ? किनभने म त सरकारमा छु नि। हिजो 14 सेप्टेम्बरमा शेरबहादुर देउवा र पुष्पकमल दाहालजीले त एमसीसीलाई चिठी लेख्नुभयो, हामीलाई एमसीसी पास गर्न केही आदि इत्यादि समय कोनी के दिनुस् भनेर। तर के हो भने मैले यो कुरा त्यो दुईजनाको नाउँ किन जोडिराखेको छु भने नेपाल सरकारको प्रधानमन्त्री कतिजना छन्? एकैजना छन्। होइन, दुईजना। एमसीसीलाई त भन्नुभयो नि हामी चाहिँ पास गर्ने समय देऊ कोनी के भनेर शेरबहादुर र प्रचण्डले बराबरी चिठी लेख्नुभयो। त्यतिखेर चिठी लेख्दाखेरि यो देव गुरुङ र गिरिराजमणि पौडेल पोखरेल नारायण काजी श्रेष्ठहरू कहाँ गएको थिए? अब अहिले शेरबहादुर देउवा अमेरिका जाने कुरा देव गुरुङलाई थाहा भएन रे, अथवा माओवादीलाई थाहा भएन रे, अनि 5 दलीय गठबन्धनको सरकार कसले चलाछ? योलाई गाई जात्रा भन्न पनि गाई जात्रा हुन्छ अर्जुनजी, यस्तो पनि हुन्छ। अनि उजराजी आउँदा अथवा एउटा प्रशान्त क्षेत्र प्रमुख यो चार्ल्स फिलन आउँदा, अमेरिकी सेनाको प्रमुख आउँदा के कुरा गर्न आयो नेपाली जनतालाई तपाईँ भन्नुहुन्न। अनि त्यो फिलन चाहिँ किन आयो भनेर देव गुरुङजीले के भन्नुभयो? अझै अर्को कुरा म तपाईलाई निवेदन गरौँ, धेरैचोटि भनेको छु मैले, यो भनिरहनु पर्ने हुन्छ। नेपालमा माओवादी जनयुद्ध चल्दाखेरि हामी चाहिँ माओवादीद्वारा बलात्कृत भयौँ भनेर प्रेस मिट गरे एक थरी स्वास्नी मान्छेहरूले। तिनै आफूलाई बलात्कार गरे भनेर प्रेस सम्मेलन गर्ने आइबी मान्छेहरू जो 94% ओमकार परिवार बस्छन् यो देशमा भन्ने 78 को गणना छ, त्यही माओवादी जसले आफूलाई बलात्कार गरे लाइन लागेर भोट हाले। त्यति मात्रै होइन, उनीहरूले त भोट दिए, ल तपाईँ अब स्थानीय सरकार बनाउनु भयो, कोनी के अब तपाईँको रेणु दाल साल मान हुनुभयो होला, तर बलात्कार सम्बन्धी मुद्दामा हदम्याद हटाउनु भयो भने प्रचण्डजी लगायतका उहाँका पार्टीका मान्छेहरू कतिवटा बलात्कारको मुद्दामा गिरफ्तार हुनु होला, हिसाब गरे होला। अनि हिम्मत छ, संयुक्त राष्ट्रसङ्घको चिठी आयो बलात्कारको मुद्दामा हदम्याद हटाऊ भनेर। अब शेरबहादुर देउवा अमेरिका जाँदैछन् र यो कुराको हदम्याद आदि इत्यादि हट्यो भने 60,000 सत्यनिरूपण तथा मेलमिलाप आएका उजुरीमा 5,000 मान्छे त मैले मारे हुँ भन्ने पुष्पकमल दाहालजीको हाल के होला? देश बाँकी छ भन्ने मलाई लाग्दैन। तर पनि अब हामी छँदैछौँ, बोल्दैछौँ, यस्तै हो। हुन्छ सर, अमूल्य समयको लागि धेरै धेरै हवस्, धन्यवाद।